सम्पूर्ण साथीहरुमा नमस्कार आज चाहिँ म चाहिँ फाफलु भन्दा ठीक माथिको जंगलमा मेरा साथीहरुसँग घुम्न आएको छु यतिकैमा मैले एउटा ब्लग्स पनि बनाएको छु जुन ब्लग्समा तपाईले देखिरहनु भएको छ फाफलु भन्दा माथिको जंगलहरु छ ठ्याक्कै आज चाहिँ हामी चाहिँ चेवाङ गुम्बा भन्छ फाफलु भन्दा अलिक परको गुम्बा त्यो गुम्बा हुँदै हामी चाहिँ घुम्दै घुम्दै फाफलु माथिको जंगल आइपुगेका छौँ एकदमै ठाउँहरू चाहिँ एकदमै राम्रो रहेछ त्यहाँतिर म पनि पहिलोचोटि आएको हुँ रुख चाहिँ यहाँ सल्लाको मात्रै पाइँदो रहेछ अरू पनि पाइन्छ तर होचा होचा खालको मात्रै पाइँदो रहेछ जुन यो अग्लो रुखहरू भनेको सबै सल्लाका रुखहरू हुन् सल्लेरीको मौसम यतिखेर एकदमै जाडो छ चिसो छ चिसो भए तापनि आज चाहिँ मन्द मन्द घाम लागिरहेछ घाम पनि ताप्न पाएको छ र हामी घुम्न आएका छौँ एकदमै रमाइलो भएको छ साथीहरू माथि घुमिरहनु भएको छ म चाहिँ यतिकैमा ब्लग्सहरू बनाइरहेको छु एकदमै राम्रो ठाउँ छ यो माथिको चौरहरू एकदम राम्रो चौरहरू छन् साथीहरू फोटो खिचिसकियो ल आऊ आऊ केही भनौँ न त यो ठाउँको बारेमा तपाईँहरूले पनि है यसो अलिकति के भन्नुहुन्छ भन्नुहोस् न भनौँ न दुई चाहिँ उतै बस्छ के भन्ने घुमाउ घुमाउ लाग्ने आनन्द आउने होइन यो ठाउँ चाहिँ एकदमै यो ठाउँमा आउँदा एउटा मलाई के चाहिँ मैले टिपोट गरेँ भने यो ठाउँमा सल्लाको रुख भन्दा अरू रुख चाहिँ नपाइँदो रहेछ अग्लोमा होइन अनि अरू रुख पाए तापनि होचो होचो हुँदो रहेछ अनि आजको घुमघामबाट तपाईँले के चाहिँ अलिकति के टिपोट गर्नुभयो सल्लेरी भन्ने ठाउँ कस्तो रहेछ सल्लेरी भन्दा जङ्गल माथिका जङ्गलहरू कस्ता रहेछन् के पाउनुभयो त यो ठाउँलाई चाहिँ मेरो विचारमा के लाग्यो भने मैले सोचेअनुसार घुमेअनुसार देखेअनुसार यहाँ चाहिँ हामीले केही लगानी गऱ्यौँ भने एउटा प्राकृतिकले नै दिएको छ कि त्यस्तो राम्रो प्रकृति दिएको छ अनि केही लगानी गरेर यो ठाउँलाई व्यवस्था गर्न सकियो भने पर्यटक स्थल बन्छ पर्यटक एउटा गन्तव्य बन्न सक्ने सम्भावना बोकेको क्षेत्र हो यो एकदमै हेर्नुहोस् न आजको घुमघाम एकदमै रमाइलो रह्यो लगभग हामी बिहान 11 बजे हिँडेका हौँ अहिले लगभग दिउँसोको 2 बजिसकेको छ एकदमै रमाइलो भयो रमाइलो रह्यो तपाईँलाई थोरै मैले छोटो भिडियो पनि बनाएर देखाएँ रमाइलो रह्यो धन्यवाद